दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म प्रेम बुढा छेत्री। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाईँ हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेटका लागि तयारी सुरु गरेको छ। विगतका कमजोरीहरूलाई सुधार गरेर आगामी बजेटलाई थप प्रभावकारी बनाउने योजनासहित पूर्व बजेट छलफललाई प्रदेश सरकारले तीव्रता दिएको छ। कसरी जनमुखी बजेट ल्याउने भनेर प्रदेश सरकारले अहिलेदेखि नै आउँदो आर्थिक वर्षको बजेटका लागि विभिन्न सरोकारवाला निकायसँग छलफल थालेको हो। कैलालीबाट हाम्रा सहकर्मी निर्मला खडायतले तयार पारेको यो रिपोर्ट हेरौं। सुदूरपश्चिम प्रदेश सरकारले चालू आर्थिक वर्षमा 30 अर्ब 33 करोड 94 लाखको बजेट कार्यान्वयन गरिरहेको छ। आगामी आर्थिक वर्ष 2079-80 को बजेट चालू आर्थिक वर्षकै हाराहारीमा ल्याउने प्रदेश सरकारले तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेट वर्तमान प्रदेश सरकारको अन्तिम बजेट पनि भएकोले कसरी जनमुखी बजेट ल्याउन सकिन्छ भनेर विभिन्न निकायका व्यक्तिसँग छलफल सुरु गरिएको जनाएको छ। आगामी बजेटको सन्दर्भमा छलफल गर्छौं र उहाँहरूबाट हामी राय सुझावहरू सङ्कलन गर्छौं। ती राय सुझावहरू सबैलाई राखेर हामी बजेटको सिद्धान्त, नीति तथा प्राथमिकताहरू पनि तय गर्छौं र त्यसपछाडि चाहिँ हामी बजेटको वक्तव्यको तयारी गर्ने, त्यसपछाडि चाहिँ विनियोजन ऐन, आर्थिक ऐनहरू बनाउने काममा हामी लाग्छौं। अहिले चाहिँ हामी खास गरी प्री बजेट छलफलको चरणमा छौं। बजेट धेरै ठुलो आकारमा बढ्न सक्ने सम्भावना देखिँदैन, किनभने पछिल्लो अवस्थामा अर्थतन्त्रमा देखिएका विभिन्न चुनौतीहरूको सामना पनि गर्नुपर्ने र कोभिडले पनि हाम्रो चाहिँ विशेष गरी समग्र देशको अर्थतन्त्र र प्रदेश सरकारको अर्थतन्त्रमा पनि त्यति पोजिटिभ सङ्केतहरू देखिराखेको छैन। त्यो हिसाबले गर्दाखेरि आगामी वर्षको बजेट चाहिँ हाम्रो अहिले चालू वर्षकै बजेटकै आँकडाको वरिपरि रहने गरी चाहिँ अब आउने सम्भावना छ। विगतमा ससाना टुक्रे योजनाका कारण प्रदेश सरकारले अपेक्षित उपलब्धि हासिल गर्न नसकेको जनगुनासोलाई प्रदेश सरकारले सहज रूपबाट लिएको छ। ती ससाना योजनामा पनि जनताका अपेक्षा र खुशीहरू जोडिएकोले योजना कार्यान्वयनमा गएका हुन्। तर आगामी आर्थिक वर्षमा भने दीर्घकालीन र प्रदेशको आर्थिक समृद्धिसँग जोडिएका योजनालाई बढी प्राथमिकता दिने गरी प्रदेश सरकारले तयारी अघि बढाइरहेको छ। विशेष गरी कृषि, पर्यटन, रोजगारी, शिक्षा र स्वास्थ्यलाई प्राथमिकता दिएर प्रभावकारी हुने खालका योजना ल्याउने गरी तयारी भइरहेको प्रदेश सरकारले जनाएको छ। अब यसमा चाहिँ प्रदेश सरकारले यस अगाडि ल्याएका नीति तथा कार्यक्रममा राखेका प्राथमिकताहरू, बजेटमा राखेका प्राथमिकताहरू त्यसलाई चट्टै बिर्सेर हामी अगाडि बढ्न सक्ने अवस्थामा छैनौँ, किनभने प्रदेशका गौरवका आयोजना पनि सञ्चालन भइराखेका छन्, बहुवर्षीय आयोजनाहरू पनि सञ्चालन भइराखेका छन्, केही क्रमागत आयोजनाहरू पनि सञ्चालन भइराखेका छन्। अब ती चाहिँ पहिलादेखि नै प्राथमिकतामा परेर अगाडि बढेका कुराहरूलाई हामीले अहिले पनि निरन्तरता दिनुपर्ने हुन्छ र अब यसमा विशेष गरी प्रदेश सरकारको प्राथमिकता भनेको कृषि क्षेत्र, जुन चाहिँ प्रदेशको जीडीपीको ठुलो आकार हिस्सा चाहिँ त्यसले ओगटिराखेको छ। पक्कै पनि कृषि क्षेत्र प्राथमिकतामा पर्छ। पूर्वाधार क्षेत्र पहिलेदेखि प्राथमिकतामा रहि नै आएको छ। अहिले यो चालू आर्थिक वर्षको बजेट पनि पूर्वाधार क्षेत्रमा चाहिँ झन्नै अब 58% बजेट चाहिँ त्यतापट्टि अहिले हामीले विनियोजन गरिराखेका छौँ। ती कार्यक्रमहरू निरन्तर कार्यक्रमहरू पनि छन्, त्यो पनि हाम्रो प्राथमिकताको क्षेत्र हुन्छ। अब सामाजिक क्षेत्र जुन चाहिँ अब कोभिडले एक हिसाबले स्वास्थ्य क्षेत्रमा जुन किसिमको चाहिँ अहिले प्रभाव परिराखेको छ, त्यसलाई पनि हामीले व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। विगतमा कर्मचारी अभाव, कहिले कानुन अभावका कारण प्रदेश सरकारलाई जनमुखी बजेट ल्याउन र त्यसको कार्यान्वयनमा बाधा हुँदै आएको थियो। त्यसैले यस पटकको बजेट ल्याउँदा विगतका कमजोरी सुधार गरेर ल्याइने प्रदेश सरकारले जनाएको छ।
बाटो कच्ची छ, बाटोको लागि माग्नुहुन्न, तर मन्दिरको लागि डेलिगेसन आउँछ। र हामी यस्ता फुटकर र पट्के साना योजना प्रदेशले नगरोस्, स्थानीय तहले गरोस्। र हाम्रो जुन चाहिँ तिनटै तहको चाहिँ जुन सहकारी, सहमति, सहअस्तित्वका कुराहरू छन्, त्यो काम चाहिँ यो 5 वर्षमा धेरै हुन सकेन। अन्य केही अरू योजनाहरूमा पनि जाओस्। त्यस्तै साना विद्युतका हामीसँग नदीका स्रोतहरू धेरै छन्। हामीले अब विद्युतीकरणमा पनि यो कुरा स्थानीय तह, प्रदेश र केन्द्रको सहकारीमा चाहिँ हामीले बनाउन सक्यो भने यसले छिटो हामीलाई चाहिँ विद्युतबाट चाहिँ हामी आत्मनिर्भर बनाउने कुरा। आउँदो आर्थिक वर्षका लागि संघीय सरकारले सुदूरपश्चिम प्रदेश सरकारलाई वित्तीय समानीकरण र राजस्व बाँडफाँडको बजेट सिलिङ समेत पठाइसकेको छ। सुदूरपश्चिम प्रदेशको आर्थिक मामिला मन्त्रालयले अन्य मन्त्रालयहरूमा बजेट सिलिङ पठाइएको जनाएको छ। सोही अनुसार मन्त्रालयहरूले योजना र कार्यक्रम निर्माण थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षकै हाराहारीमा बजेट ल्याउने तयारी गरेको छ। सबै पक्षको राय, सल्लाह, सुझावका आधारमा बजेटको व्यवस्थापन गर्दा यसको दायरा बढ्ने र कार्यान्वयनमा प्रभावकारिता देखिनेछ। यसले जनअपेक्षित विकासका योजना सञ्चालनमा प्रदेश र पालिका सरकारलाई सघाउँदै सामाजिक, आर्थिक लगायतका बहुपक्षिक विकासमा मार्गनिर्देश गर्न समेत सहयोग पुग्नेछ। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटको पूर्व तयारी स्वरूप विभिन्न व्यावसायिक तथा अन्य बुद्धिजीवीहरूसँग सुझाव लिने कामलाई प्राथमिकता दिएको छ। यस वर्ष कुन कुरालाई प्राथमिकता दिएर कति बजेट ल्याउने भन्ने तयारी गरिरहेको प्रदेश सरकारलाई विभिन्न सुझावहरू प्राप्त भएका छन्। बुद्धिजीवी र सर्वसाधारणहरूले पनि विगतका कमजोरीहरू अब आउने बजेटमा दोहोरिन नहुने सुझाव दिएका छन्। यसबारे थप चर्चाका लागि फेरि एकपटक सहकर्मी निर्मला खड्वायत। सुदूरपश्चिम प्रदेश सरकारले आउँदो आर्थिक वर्ष 2079-80 को बजेटको तयारी सुरु गरेको छ। यही बेला सर्वसाधारण र केही बुद्धिजीवीहरूले प्रदेश सरकारलाई जनमुखी र प्रभावकारी बजेट ल्याउन सुझाव दिएका छन्। प्रदेश सरकारले विगतमा ल्याएको बजेटको आकार सानो होइन, तर प्रदेश सरकारले बजेट कार्यान्वयन गर्दा टुक्रे योजना बढी हुँदा बजेटको प्रभावकारिता कतिपय ठाउँमा देखिन नसकेको बुद्धिजीवीहरू बताउँछन्। आउँदो आर्थिक वर्षको लागि केही दीर्घकालीन र जनतालाई प्रत्यक्ष लाभ दिन सक्ने योजनामा बजेट विनियोजन गर्ने गरी तयारी गर्न सर्वसाधारणले प्रदेश सरकारलाई सुझाव दिएका छन्। सोलर सिस्टम त सब्सिडीमा विदेशले पनि दिन्छ हामीलाई, र हामीले पनि केही सब्सिडीमा दियौँ र सोलर सिस्टमबाट मान्छेहरूले आफ्ना पाखाभरिमा त्यो लगाए भने त्यहाँबाट निक्लेको बिजुली नेसनल ग्रिडमा जोड्यो भने जसले जति जति बिजुली प्रयोग गरेर बाँकी रहेको बिजुली नेसनल ग्रिडमा जोड्यो उसलाई उति रकम उसलाई दिइदिने अनि बिजुली भारतलाई बेचिदिने। अनि त्यसले भारतबाट हाम्रो पहाडमा, गाउँघरमा, सबै छानाहरूमा सोलर सिस्टम भएका मान्छेले आम्दानी पाउँथे अनि मजाले घरमा बसी उनको आम्दानी हुन्थ्यो, विदेशबाट पैसा आउँथ्यो। त्यो एउटा गर्ने काम ठोस रूपका योजनाहरू बनाउनु पर्यो। कृषि भन्छ, कृषिमा कुनै पकेट जोन बनाएर तरकारी खेतीहरू होलान्, अरू चिज होला, यस्तो चिजहरूलाई कहाँ उत्पादन हुँदाखेरि 5 रुपियाँ किलो टमाटर बिक्दैन, तर पछि 2300 रुपियाँ किलो हुन्छ। सुन्तला 20-30 रुपियाँ किलो हुन्छ, पछि चाहिँ इन्डियन सुन्तला हामी अलिसी दिने बित्तिकै इन्डियन सुन्तला 150 रुपियाँ किलो किन्छौँ होइन। त्यसैले हामीले एउटा कोल्ड स्टोरमा सब्सिडी दिएर गभर्मेन्टले त्यसलाई दिँदाखेरि त्यो मान्छेले भोलि निगाली पकेट जोन हुन्छ सुन्तलाको लागि। वर्तमान प्रदेश सरकारको यो अन्तिम बजेट पनि हो, त्यसैले विगतमा बजेट ल्याउँदा जे जति कमजोरी भए पनि यो पटकको बजेट आउने नेतृत्वमा पनि राम्रो छाप छोडेर जान सक्ने हुनुपर्ने स्थानीय बताउँछन्। केही महत्वपूर्ण सडक कालोपत्री र विस्तार, साना जलविद्युत आयोजना, साना र मझौला उद्योग स्थापनामा जोड जस्ता कार्यक्रमलाई प्राथमिकता दिएर बजेट ल्याउनु पर्ने सुझाव स्थानीयको रहेको छ। आउने दिनहरूमा उहाँले अब हामीसँग निजी क्षेत्रसँग सल्लाह गरेर निजी क्षेत्रको उपक्षेप नगर्ने भन्ने गरी उहाँले बजेट ल्याउनुपर्छ। यहाँका साना मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने कुरा, कृषिमा लगानी गर्ने कुराहरू, पर्यटन पूर्वाधारमा गर्ने कुराहरूमा यावत कुराहरूमा उहाँले हामीहरूसँग सल्लाह गरेर बजेट ल्याउनु पर्ने हुन्छ। ग्रासरुट लेभलमै अथवा जनता स्तरमै जान नसके पनि होइन, उपभोक्ताहरू, त्यो विकासका उपभोक्ताहरू हरेक जिल्लामा गएर नगरपालिका, गाउँपालिकाहरूसम्म पुगेर पनि उनीहरूसँग राय सङ्कलन गरेर मूलभूत आवश्यकताका कुराहरू के हुन् र त्यसलाई चाहिँ प्राथमिक वर्गीकरण गर्दाखेरि प्राथमिकतामा केलाई राख्ने भन्ने कुरा चाहिँ विचारणीय हुन्छ, त्यो गर्नुपर्छ जस्तो लाग्छ। 20 करोड 30 करोडमा हुने मझौला खालका योजनाहरू छन्, विकासका ठुला योजनाहरू छन्, त्यसलाई चाहिँ 20 लाख 30 लाख बजेट हरेक वर्ष छुट्याएर त्यो वर्षौँसम्म पनि पुरा नहुन सक्ने
जुन अवस्था छ अहिलेसम्म देखिएको यो सरकारले लिएको 4वटा बजेटमा जुन देखियो यहाँको प्रदेश सरकारले लिएको त्यो बजेटबाट कुनै पनि विकास चाहिँ एउटा दीर्घकालीन विकासको खाका तयार हुन सक्दैन। सुदूरपश्चिममा साना तथा मझौला जलविद्युत आयोजनाहरूलाई प्राथमिकतामा दिएर त्यहाँबाट उत्पादित बिजुलीलाई नेसनल ग्रिडमा राख्न सक्यो भने त्यसको पाउने रोयल्टीबाट पनि केही रकम चाहिँ प्रदेश सरकारलाई आउन सक्छ। कतिपय कार्यक्रम विगतका बजेटमा पनि राम्रो भएको र आउँदो आर्थिक वर्षको बजेटमा ती कार्यक्रमलाई पनि निरन्तरता दिनुपर्ने सुझाव स्थानीयको छ। बितेका 4 वर्षमा कहिले कोरोनाका कारण त कहिले अन्य प्राकृतिक विपद अनि कहिले राजनैतिक उतार चढावका कारण प्रदेश सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको जनाएको छ। त्यसैले यही बेला आउँदो आर्थिक वर्षको लागि अहिलेदेखि नै जनस्तरमा अपेक्षा र चाहनाहरू बुझेर सोही अनुसार बजेट ल्याउन र त्यसको कार्यान्वयन गर्न प्रदेश सरकारलाई सर्वसाधारण र बुद्धिजीवीहरूले आग्रह गर्नु भएको छ। प्रदेश सरकारलाई प्राप्त अधिकारको उपयोग गरी प्रदेशका ठूला योजनालाई प्राथमिकता दिने सरकारको चाहना छ। त्यसका बाहेक पनि अब प्रदेश सरकारले स्थापनादेखि हालसम्म सञ्चालन गरेका तर अधुरा योजनालाई पूरा गर्ने गरी बजेट विनियोजन गर्न पनि जरुरी छ। यस्तै साना साना टुक्रे योजनालाई पालिका सरकारको जिम्मा लगाएर समन्वयकारी भूमिका निर्वाह गर्न पनि प्रदेश सरकारलाई सुझाव प्राप्त भएको छ। सुदूरपश्चिमको मौलिक सांस्कृतिक पहिचानलाई थप जगेर्ना गर्दै व्याप्त कुरीतिलाई हटाउन सचेतीकरणमा पनि जोड दिन नागरिकहरूले सुझाव दिएका छन्। प्रदेश सरकार गठनपछि प्रशासनिक एवं नीतिगत व्यवस्थापन पहिलो प्राथमिकता थियो। सरकार सञ्चालनका लागि आवश्यक कानुन निर्माण गर्दै जनतालाई विकास र परिवर्तनको महसुस गराउन प्रयासरत रहेका बखत कोरोना महामारी भित्रियो। प्रदेश सरकारले पछिल्ला 2 वर्ष जनतालाई कोरोना महामारीबाट जोगाउन र मानवीय क्षति कम गर्न आफ्नो सम्पूर्ण स्रोत साधन परिचालन गर्नु परेको छ। कञ्चनपुरबाट सहकर्मी दुर्गा उपाध्यायले पठाएको यो सामग्री अबको पालोमा। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सुदूरपश्चिम प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण रहेको छ। सन् 2020 को सुरुवातसँगै फैलिएको कोरोना महामारी रोकथामका लागि प्रदेश सरकारले नाकामा हेल्थ डेस्क स्थापना तथा चेक जाँच, कोरोना अस्पताल निर्माण र खोपको व्यवस्थापन गर्यो। त्यति मात्रै होइन, भारतबाट भित्रिने संक्रमितहरूलाई राख्नका लागि नाकामा छुट्टै होल्डिङ सेन्टर निर्माणको काम समेत अगाडि बढाएको छ। अहिले कोभिड व्यवस्थापन, कोभिड रोकथाम, महामारी व्यवस्थापन, कोभिड रोकथाम र यसको व्यवस्थापनको लागि प्रदेश सरकारको तर्फबाट स्वास्थ्य कार्यालय कञ्चनपुर र निकायका अरू संस्थाहरूबाट पनि विभिन्न क्रियाकलापहरू भइराखेका छन्। जस्तो सबैभन्दा पहिला चाहिँ हाम्रो कञ्चनपुरलाई व्यवस्थित बनाउनको लागि गड्डाचौकी नाकालाई चाहिँ एकदमै व्यवस्थित बनाउने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। जस्तो होल्डिङ सेन्टर जस्तो हामीले हेल्थ डेस्कलाई सञ्चालनमा ल्याएका छौँ। प्रत्येक व्यक्तिहरूलाई चाहिँ स्वास्थ्य चेक जाँच गर्ने, आवश्यकताअनुसार एन्टिजेन टेस्ट गर्ने र पिक आवरमा चाहिँ हामीले प्रत्येक व्यक्तिलाई एन्टिजेन टेस्ट गर्ने र अहिले चाहिँ आवश्यकताअनुसार चाहिँ हामीले एन्टिजेन टेस्ट गर्ने कार्य गरिरहेको छ। त्यसमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका छ। उसो त भारतको राजधानी नयाँ दिल्लीबाट सबैभन्दा नजिक कञ्चनपुरको गड्डाचौकी नाका पर्ने गर्दछ। त्यसमा नेपाल भारत मैत्री बस सञ्चालन हुने भएकाले पनि आवत जावतका लागि प्राय यही नाका प्रयोग हुने गर्दछ। फलस्वरूप भारतमा देखिने कोरोना संक्रमणको लहर केही सातामै नेपालमा पनि देखिने गरेका छन्, जसले गर्दा कोभिड व्यवस्थापनका लागि सीमावर्ती जिल्लाहरूमा प्रदेश सरकारको ठूलो लगानी खर्च भएको छ। यता भारतमा कोरोनाको चौथो लहर देखिएसँगै प्रदेश सरकारले सीमा नाकाहरूमा स्वास्थ्य परीक्षण र खोपमा समेत कडाई गरेको छ। सीमा नाकामा खटिने स्वास्थ्य कर्मीहरूले भारतबाट भित्रिनेहरूको एन्टिजेन परीक्षण तथा खोप नलगाएकाहरूलाई खोप लगाएर मात्रै नेपाल भित्र्याउने गर्दछन्। यस्तै संक्रमित भेटिए उनीहरूलाई एम्बुलेन्सबाट सुरक्षित तरिकाले आइसोलेसनमा लैजाने व्यवस्था गरिएको छ। उता 2 वर्षपछि सञ्चालन भएको पूर्णगिरी मेलाका कारण एक कञ्चनपुरको गड्डाचौकी नाकामा नेपाल भित्रिनेको संख्या वात्तै बढेको छ। भारतमा कोरोनाको चौथो लहर देखिएकाले यसरी मेला भर्न आउनेहरूबाट पनि संक्रमण फैलिने जोखिम उत्तिकै छ। त्यो सँगै गत शुक्रबार नेपाल भित्रिँदै गरेका एकजनामा कोरोना संक्रमण पुष्टि भएको छ। यता सुदूरपश्चिम प्रदेश सरकारले नाकालाई व्यवस्थित गर्न अहम भूमिका खेलेको निड्स नेपाल कञ्चनपुरका सहनिर्देशक प्रकाश मडै बताउनुहुन्छ। प्रदेश सरकारले पहिलो कोभिड लकडाउन र दोस्रो कोभिड लकडाउनमा राम्रै भूमिका खेलेको देखिन्छ। यद्यपि अब धेरै कुराहरू संरचनागत कुराहरूमा काम भएको छ। प्रदेश सरकार त्यसै गरी पुनर्वास नगरपालिका, भीमदत्त नगरपालिकासँगको साझेदारीमा निड्स नेपालले दुईटै सीमा नाकामा, उताको गोरीफन्टा र यताको गड्डाचौकी सीमा नाकामा चाहिँ होल्डिङ सेन्टर निर्माण गर्ने अनि त्यसपछि आएर विश्राम स्थल निर्माण गर्नेदेखि लिएर खानेपानी सरसफाइ प्रवर्धनका कुराहरू, शौचालयका कुराहरू
त्यसलाई व्यवस्थित गर्यो र बाँकी कोभिड सुरक्षा सामग्रीहरू समयमा गरेर थुप्रै मात्रामा हामीले पनि प्रदान गरेका छौँ। कोरोना संक्रमितको उपचारका लागि अस्पताल दक्ष जनशक्ति तथा अक्सिजन लगायतको व्यवस्थापन नहुँदा कञ्चनपुरमा यसअघि 206 जनाले ज्यान गुमाउनु परेको थियो। पहिलो, दोस्रो र तेस्रो लहरलाई सिकाइका रूपमा लिएर कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि प्रदेश सरकारसँगै स्थानीय र संघीय सरकार पनि सजग हुन जरुरी छ। रोजगारी वा अन्य कामले भारत गएका तर कोरोना त्रासका कारण घर फर्केका नागरिकको सुरक्षा र संक्रमण समुदाय स्तरमा फैलन नदिन सुदूरपश्चिम प्रदेश सरकारको भूमिका उत्कृष्ट रह्यो। महामारीमा आफन्त गुमाएका परिवारलाई स्थानीय र प्रदेश सरकारको समन्वयमा सहयोगको प्रयास पनि भएका छन्। आवश्यक भौतिक संरचना निर्माण तथा चिकित्सकहरूको व्यवस्थापनमा गरेको लगानीले भविष्यमा आउन सक्ने स्वास्थ्यजन्य अन्य सङ्कटमा पनि सहजता हुनेछ। अब डोटी जिल्लाको प्रसङ्ग। ग्रामीण क्षेत्रका नागरिकहरूको स्वास्थ्य उपचार सेवा प्रभावकारी र सबैको पहुँचमा पुर्याउन सुदूरपश्चिम प्रदेश सरकारले काम गरिरहेको छ। औषधि र स्वास्थ्य कर्मीहरूको उपलब्धताको चुनौती कम गर्ने प्रयास गरिरहेको सरकारले डोटीमा स्वास्थ्य सम्बन्धी भौतिक पूर्वाधार विकासमा जोड दिएको छ। डोटीबाट सहकर्मी सुभाष नेपालीको यो रिपोर्ट। डोटी जिल्लाका नागरिकहरूको स्वास्थ्य उपचारमा सहज पहुँच पुर्याउन सुदूरपश्चिम सरकारले आफ्नो सक्रियता बढाएको छ। औषधि र स्वास्थ्य कर्मीहरूको उपलब्धताको चुनौती कम गर्ने प्रयास गरिरहेको सरकारले भौतिक पूर्वाधारमा समेत जोड दिएको छ। जिल्ला अस्पताल डोटीमा आवश्यक भवन तथा अन्य भौतिक निर्माणलाई प्रदेश सरकारले महत्त्व दिएको छ। प्रदेश सरकारले लगानीको व्यवस्थापन गरेपछि जिल्ला अस्पतालको भौतिक निर्माण कार्यले गति लिन थालेको छ। अस्पताल हाताभित्र पुराना जीर्ण रहेका भवन भत्काई नयाँ भवन निर्माणको कार्य धमाधम भइरहेको छ। 15 शय्या क्षमता रहेको जिल्ला अस्पताल डोटीमा पुराना भवनमा बिरामी चाप अनुरूप सेवा दिन असहज भएको भन्दै सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको सामाजिक विकास मन्त्रालयको सहयोगमा अस्पतालको स्तर उन्नति गरी 50 शय्या बनाउनका लागि 10 करोडको लागतमा 3वटा आधुनिक भवनको निर्माण कार्यले तीव्रता पाएको हो। सुदूरपश्चिम प्रदेश सरकारको लगानीमा निर्माण भइरहेको अस्पताल निर्माण पश्चात अस्पताल 15 शय्याबाट स्तर उन्नति भई 50 शय्यामा आउने र विशेषज्ञ सेवा, आइसियु, अपरेसन लगायतका सेवा प्रवाह गरिने जिल्ला अस्पताल डोटीका मेसु निराजन श्रेष्ठले बताउनुभयो। 50 शय्याको अस्पताल बनिसकेपछि एउटा चाहिँ विशेषज्ञ सेवाहरू विस्तार पक्कै पनि हुन्छ र त्यसमा चाहिँ विशेषज्ञ सेवाहरूमा चाहिँ अब जनरल सर्जरी, अब इन्टरनल मेडिसिन हैन, गाइनेकोलोजी देखि लिएर अब छाला, नाक कान घाँटी अब र अहिले विस्तार सुचारू भइरहेको डेन्टल सेवा यिनीहरू पनि चाहिँ थप परिष्कृत भएर चाहिँ अघि बढ्नेछ भन्ने मलाई विश्वास छ। र अब म आइसकेपछि जुन अहिलेकै 15 शय्याको अस्पतालमा पनि केही सुधारको कामहरू र केही सेवा विस्तारहरू भएको छ। म चाहिँ एमडिजिबी डाक्टर भएको हुनाले मैले दिन सक्ने सेवाहरू यस क्षेत्रमा चाहिँ यस ठाउँमा, यस अस्पतालमा र यहाँ उपलब्ध यो सेवा सुविधाको आधारमा चाहिँ अहिले चाहिँ इमर्जेन्सी सिजरियन सेक्सन, तपाईँको इलेक्टिभ सिजरियन सेक्सनदेखि लिएर हामीले चाहिँ जनरल सर्जरीहरू, सामान्य तपाईँको यो सिस्टहरू, हातमा आएको, खुट्टामा जिउमा आएको यो डल्लाडल्लीहरू हुन्छ जसलाई हामी लाइपोमा भन्छौँ, सिस्टहरू भन्छौँ, त्यो चाहिँ हामी निकालिरहेछौँ। सुदूरपश्चिम प्रदेश सरकारको बहुवर्षीय योजना अन्तर्गत राखिएको उक्त अस्पताल निर्माणको 2077 फागुनमा सम्झौता भई 2079 फागुनमा सम्पन्न गर्ने गरी काम भइरहेको केएस कन्स्ट्रक्सनका प्राविधिक वसन्त झुकालले बताउनुभयो। हाम्रो प्रदेशतिर हाम्रो 3टा ब्लकहरू छन्। हाम्रो अहिले एक्जिस्टिङ ब्लकमा चाहिँ हाम्रो फर्स्ट फ्लोरको वाल 80% वाल सिकिसकेको छ। त्यसमध्ये हाम्रो माथि तलाको चाहिँ अब हामी चाहिँ लगभग त्यो चाहिँ असारसम्म चाहिँ हाम्रो चाहिँ त्यसको फिनिसिङ दिने तयारीमा छौँ। त्यसै गरी हाम्रो आइपिडीको चाहिँ हाम्रो 3टा स्ल्याब हाल्नु पर्थ्यो। त्यसमध्येमा त हाम्रो 2टा स्ल्याबको काम भइसकेको छ र तेस्रो स्ल्याबको हामी अहिले सेटिङ गर्न लागेको छौँ। अब लगभग हाम्रो जेठको 10-15 गतेसम्म हाम्रो आइपिडीको नि स्ल्याब हाल्ने तयारी भइरहेको छ। त्यसै गरी हाम्रो ओपिडीमा चाहिँ हाम्रो 2टा स्ल्याब हाल्नुपर्ने थियो। त्यसमध्ये एउटा स्ल्याब चाहिँ हामीले हालिसकेका छौँ र अर्को
स्ल्याबको हाम्रो अहिले सेट्रिङको काम हुन लाग्छ त्यो नि हाम्रो वैशाख जेठ 20 गतेसम्म हाम्रो चाहिँ स्ट्रक्चर लगभग भ्याउँछ। भवनको व्यवस्थापनमा जुटेको प्रदेश सरकारले औषधि र स्वास्थ्य कर्मीको व्यवस्थापनलाई थप मजबुत बनाउन सके ग्रामीण भेगका नागरिकले राहत महसुस गर्न सक्नेछन्। जनशक्ति र पूर्वाधार विकास र व्यवस्थापनमा प्रदेश सरकारले यसरी संवेदनशीलता देखाउन सके स्वास्थ्य क्षेत्रमा निर्दिष्ट गरेका लक्ष्य भेटाउन मद्दत पुग्नेछ। दुर्गम भेगमा स्वास्थ्य सेवालाई सहज बनाउने गरी अपुग भौतिक संरचना निर्माणको कामले आर्थिक अवस्था कमजोर भएका वर्गलाई निकै फाइदा पुग्नेछ। आवश्यक भौतिक पूर्वाधारको व्यवस्था भए सोही अनुसार विशेषज्ञ चिकित्सक सहित उपचार सेवा विस्तारमा सरकारलाई थप सजिलो हुनेछ। अब किसानका कुरा। सुदूरपश्चिम प्रदेश सरकारले कृषकलाई पेसाप्रति थप आकर्षित गर्न विभिन्न योजना लागू गरिरहेको छ। भूमिका बगर खेती अहिले कञ्चनपुरका कृषकहरूका लागि फलिफाप बनेको छ। खेर गएको बगरको सदुपयोग गर्दै कम लागतमै कृषकहरूले बढी लाभ लिन थालेका छन्। भूमि व्यवस्था तथा कृषि मन्त्रालय मार्फत कृषि ज्ञान केन्द्र कञ्चनपुरले आर्थिक र प्राविधिक सहयोग गरेपछि कृषकहरू थप उत्साहित भएका छन्। कञ्चनपुरबाट हाम्रा सहकर्मी रामसिंह ठगुन्नाले तयार पारेको यो रिपोर्ट। कञ्चनपुर जिल्लाका कृषकहरू बिस्तारै बगर खेतीतर्फ आकर्षित हुन थालेका छन्। न्यून लगानीमा राम्रो मुनाफा हुन थालेपछि कृषकहरू यसरी बगर खेतीतर्फ आकर्षित भएका हुन्। जिल्लामा रहेका विभिन्न नदी र खोलाका बगरहरूमा राम्रो तरकारी फल्ने गरेको छ। बगर खेतीका लागि प्रदेश सरकार भूमि व्यवस्था तथा कृषि मन्त्रालय अन्तर्गत रहेको कृषि ज्ञान केन्द्र कञ्चनपुरले अनुदान र प्राविधिक सहयोग दिन थालेपछि कृषकहरू थप उत्साहित भएका छन्। खेर गइरहेको बगरको सदुपयोग गर्दै आम्दानीका स्रोत सृजना गर्ने र तरकारीमा जिल्लालाई आत्मनिर्भर बनाउने उद्देश्यका साथ बगर खेतीमा सरकारले सहयोग गरिरहेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख डाक्टर दिलबहादुर विष्टले जानकारी दिनुभएको छ। अहिले बगर खेतीमा कञ्चनपुरमा राम्रो छ। किन भन्दाखेरि विगतका वर्षहरूदेखि हामीले केही अनुदानका कार्यक्रमहरू पनि राखेका थियौँ, प्रतिफलमा आधारित कार्यक्रमहरू राखेका थियौँ र किसानहरू अब आफै चाहिँ यो बगर खेतीप्रति एकदमै आकर्षित भएको हामीले पाएका छौँ। विगतका दिनहरूमा तपाईँको भारतीय मजदुर किसानहरू आएर चाहिँ यहाँ खेती गर्ने प्रचलन थियो। अहिले हाम्रो किसानहरू एकदम सक्षम भएको छ र त्यतातिर आकर्षित पनि भएको छ। धेरैले रोजगारी पाएको छ। अहिले तपाईँले यो हाइवेमा जानुभयो भने बाटोमा यो लहरे तरकारीहरू जति पनि छन्, जस्तो फर्सी, तरबुजा, खरबुजा, लौका, काँक्रा, करेला, यीहरू चाहिँ उहाँहरूले चाहिँ उत्पादन गरिरहेका छन्। धेरैले रोजगारी पनि पाएको छ र भारतबाट जुन हाम्रो बगर खेती यो अफ सिजनमा जुन आउँथ्यो त्यो चाहिँ अहिले यहीँ नै उत्पादन भइरहेको छ र हाम्रो यहाँको चाहिँ कञ्चनपुरको चाहिँ उपभोक्ताहरूलाई चाहिँ पुगिराखेको अवस्था। अब थप प्रोत्साहन गर्नलाई अब यो वर्ष चाहिँ हामीले प्लानिङमा राख्दैछौँ बगर खेतीलाई अलिक प्रोत्साहन गर्ने। किन भन्दाखेरि धेरैजसो जमिनहरू हाम्रो बगरमा परिणत भए पनि छ। गत वर्ष अब यो तपाईँको अफ सिजन अविरल वर्षाले गर्दाखेरि धेरै खेतहरू बगाएको पनि अवस्था हो र त्यो क्षेत्रमा चाहिँ हामी अब यो वर्ष चाहिँ बगर खेतीको अलि सघन रूपमा बगर खेतीतर्फ चाहिँ किसानहरूलाई आकर्षण गर्ने हिसाबको चाहिँ कार्यक्रमहरू हामी राख्दैछौँ। हामीले तालिम पनि दिन्छौँ, बगर खेती सम्बन्धी तालिम पनि दिन्छौँ र सँगसँगै प्याकेजको रूपमा जाने भनेका छौँ। यो वर्ष चाहिँ हामीले त्यसमा चाहिने त्यो बगर खेतीमा चाहिने जति पनि इनपुट हो त्यो चाहिँ उहाँहरूलाई चाहिँ हामीले उपलब्ध गराउने र त्यसको क्षेत्र विस्तार गर्ने। कृषकहरूले बगरमा लौका, घिरौला, फर्सी, काँक्रा, तिते करेला, तरबुज लगायतका लहरेबाली लगाएका छन्। आफ्नो खेतबारी नभएको अवस्थामा समेत खेर गइरहेको बगरलाई सदुपयोग गर्दै तरकारी खेती गर्न पाउँदा आफूहरूलाई राम्रो फाइदा भएको कृषकहरूको भनाइ रहेको छ। हामीलाई एकदमै सजिलो पारेको छ। हामी चाहिँ यो बगर खेती लगाएर चाहिँ एकदमै ढुक्क भएका छौँ अनि सजिलो भएको छ। बगर खेती पहिला चाहिँ यो खाली मैदान थियो अनि कृषकहरूले खै गाउँघरमा अलि केही आफ्नो घर आम्दानीको निम्ति केही योजनाहरू बनाए र यसैमा हामी आफ्नो घर खर्च चलाउनको निम्ति यसमा हामी बगर खेती गर्छौँ र यसबाट हामी आय आर्जन गरेर आफ्नो परिवारका केही समस्याहरू समाधान गर्छौँ। हामीले लगभग यो बगर खेतीमा उत्पादन गरेको वस्तुहरू लौका, करेला, भण्टा, भिन्डी, फर्सी
काँक्रा तरबुज हामीले बजार लैजानु पर्दा गाह्रो ठाह्रो कुनै पनि छैन। हामीले यस ठाउँबाट उत्पादन गरेको तरकारी सब्जीहरू बजार लाँदाखेरि हाम्रो बिक्रीको लागि एकदमै अत्यन्त राम्रोसँग बिक्री हुन्छ। बगर खेती कोई भी विश्वास ना करे, अपने आप के आके देख ले। हाइब्रिड है, सबसे आगे है हमारे बगर खेती। 1 नंबर 2 को बनारस शिविर को बगर खेती 1 नंबर आगे है कञ्चनपुर जिल्ला में। बगरमा लगानी कम हुने भएका कारण पनि आफूले राम्रो मुनाफा लिन सकेको उहाँहरूको भनाइ रहेको छ। प्रदेश सरकारले बिउमलमा अनुदान दिँदा बगर खेतीमा थप सहज भएको उहाँहरूको भनाइ रहेको छ। बगर खेतीको समयमा तरकारीको मूल्य समेत अन्य समयको तुलनामा सस्तो हुने गरेका कारण बजारको खासै समस्या हुँदैन। बगरमा कम लागत हुने भएका कारण तरकारी पनि सस्तो मूल्यमा बजारमा पुग्ने गरेको छ। कञ्चनपुर जिल्लाको बगरमा फलेको तरकारी कञ्चनपुर कैलालीको बजार माग थान्दै कोहलपुर, बुटवल, नारायणघाट र काठमाडौँसम्म जाने गरेको छ। कञ्चनपुर जिल्लाको दोदा, बन्दरा, चौधर, स्याली लगायतका नदीका किनाराहरूमा बगर खेती हुँदै आएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बगर खेतीलाई प्रबन्धन गर्न थालेपछि केही वर्ष यता बगर खेतीको उत्पादनमा ठुलो मात्रामा वृद्धि भएको छ। कञ्चनपुर जिल्लामा मात्र लगभग 200 हेक्टर क्षेत्रफलमा बगर खेती भइरहेको छ। बगर खेतीबाट कृषकहरूले राम्रो आर्जन गर्नका साथै रोजगारीका अवसर समेत सृजना गरेका छन्। कम लागतमै खेर गएको जमिन प्रयोग गरी सिजनल तरकारी तथा फलफुल उत्पादनबाट किसानहरूले मनज्ञ लाभ लिन सकेका छन्। मेहनत गर्ने जाँगर भए रोजगारी खोज्न अर्काको देश धाउनै नपर्ने उदाहरण हुन् कञ्चनपुरका यी किसानहरू। योजनाबद्ध सुरुवात आफैले गर्ने हो भने सुदूरपश्चिम प्रदेश सरकार मेहनती किसानको साथमा सधैँ रहिरहनेछ। हवस् त दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब भने हामी अन्त्यमा छौँ। आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादन टिमका सबै सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।